आजको यो भिडियो चाहिँ आइडेन्टिफायर्स टपिक्समा रहेको छ आइडेन्टिफायर्स भनेको चाहिँ सी प्रोग्रामिङमा कुनै पनि भेरिएबलको भयो सिम्बोलिक कन्सटेन्टको भयो एरे फङ्सन पोइन्टर हामीले जेसैको पनि युज गर्छौँ त्यसको लागि कुनै हामीले एउटा नेम डिफाइन गरे भन्छौँ नि हो त्यो नेममा नेमको लागि युज गरेको त्यो ओड जोन हुन्छ त्यसैलाई आइडेन्टिफायर्स भन्छ त्यसको नाममा हामीले आइडेन्टिफायर्स भन्ने भयौँ आइडेन्टिफायर्सको नेम चाहिँ हामी युजरले दिने युजरमा हो हामी प्रोग्रामरले दिने नाम हो जुन चाहिँ लेटर्सबाट गर्ने हुनसक्यो लेटर्स र डिजिटको कम्बिनेसन हुनसक्यो अथवा लेटर डिजिट अन्डर स्कोर कुनै पनि कुराको कम्बिनेसन हुनसक्यो यो आइडेन्टिफायर्सको नाम दिन हामीले सडन रुल फलो गर्नुपर्ने हुन्छ त्यो रुलहरूको बारेमा अब एक्सप्लेन गर्नेछु यसको पहिलो रुल भनेको चाहिँ यो कि त लेटर र डिजिटको कम्बिनेसन हुनुपर्ने छ कि यो लेटर मात्रै हुनु पऱ्यो तर डिजिट मात्रै भने हुन सक्दैन कि लेटर र डिजिट को कम्बाइन भएर बनाउनु पऱ्यो कि त लेटर मात्रै हुनु पऱ्यो अनि यो चाहिँ लेटर्सबाट नि स्टार्ट हुनुपर्छ यदि लेटर्स मात्रै छन्बाट बनाएको भने त्यो लेटर्सबाट स्टार्ट हुने भयो लेटर र डिजिटबाट बनाएको भने चाहिँ त्यो लेटरबाट स्टार्ट हुनुपऱ्यो अनि बिचमा डिजिट हुन पायो तर डिजिटबाट स्टार्ट भएको आइडेन्टिफायर्स चाहिँ इन्भ्यालिड हुन जान्छ अनि हामीले दुइटा वर्डको एउटा आइडेन्टिफायर्स युज गर्दैछौँ भने त्यसको बिचमा अन्डर स्कोर मात्रै राख्नु पाइन्छ त्यसको बिचमा स्पेस राख्न पाइँदैन स्पेस राख्यो भने त्यो इन्भ्यालिड हुन्छ त्यस त्यो स्पेसको सट्टा हामीले अन्डर स्कोर युज गर्न सक्यौँ अन्डर स्कोरबाट पनि हाम्रो आइडेन्टिफायरको नाम सुरु हुनसक्छ बिचको स्पेसको सर्ट अन्डर अन्डर स्कोर राख्न सक्छौँ अनि हाम्रो फर्स्ट थर्टी वान क्यारेक्टर जति पनि छन् त्यो मात्रै आइडेन्टिफायरको लागि सिग्निफिकेन्ट हुन्छन् बाँकी हुन्नन् अनि हामीले कुनै पनि किवर्डलाई आइडेन्टिफायरको रूपमा युज गर्न सक्दैनौँ यदि युज गर्ने ट्राई गऱ्यौँ भने हाम्रो त्यो जुन ट्राई गरेर आउँछ त्यसले प्रोग्राममा इरोहरू ल्याइदिन्छ आइडेन्टिफार्ड्सको बारेमा यति हेरिदिन्थ्यो यो भिडियोलाई लाइक ला गरेर कृपया च्यानललाई सब्सक्राइब गरिदिएर गइदिनु होला धन्यवाद